नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। बिहीबार नेपालमा 1217 जनामा कोरोना संक्रमणको पुष्टि, थप 12 जनासँगै मृत्यु हुनेको संख्या 1663 पुग्यो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिन सचेतनामूलक कार्यक्रम गरी सम्पन्न। हिंसा भए सम्बन्धित ठाउँमा निर्धक्क भन्न आग्रह। गुल्मीमा 20 जना भन्दा बढी जन्ती जान प्रशासनको रोक, भोज भतेर पारिवारिक रूपमा सीमित गर्न आग्रह। र नेपाल घरेलु तथा साना उद्योग महासंघ गुल्मीको अधिवेशन सम्पन्न, अध्यक्षमा हरिप्रसाद पोखरेल निर्वाचित। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौं जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाऊ। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या 2,45,650 पुगेको छ।
बिहिबार थप 1217 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै गएको 24 घण्टामा 1064 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,31,601 पुगेको छ। अब नेपालमा 12,386 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 515 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा थप 12 जना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 1,663 जना पुगेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिन बिहिबार सचेतनामूलक कार्यक्रम गरी सम्पन्न भएको छ। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने मूल नाराका साथ रेसुङ्गा नगरपालिका महिला बालबालिका तथा समाज कल्याण शाखा तमघास गुल्मीको आयोजनामा रेसुङ्गा नगरपालिकाको वडा नम्बर 13 मा उक्त अभियानको कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा घोर्ले माध्यमिक विद्यालयका विद्यार्थीहरू लगायत स्थानीयहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाकी महिला शाखा प्रमुख कल्पना पाण्डेले लैङ्गिक हिंसाको विषयमा सहभागीहरूलाई प्रशिक्षण दिनुभएको थियो। यसै गरी धारा 18 मा चाहिँ समानताको हकको व्यवस्था गरिएको छ। सबै समान हुनुपर्छ, समानताका कुराहरू अगाडि ल्याउनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। धारा 41 मा सामाजिक न्यायको हकलाई सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने कुरालाई सामाजिक न्यायको रूपबाट विकास गरिएको छ। यस्तै कार्यक्रममा नगरपालिकाका सूचना अधिकृत शङ्कर गौतमले लैङ्गिक हिंसा के कसरी हुन्छ भन्ने विषयमा थप प्रकाश पार्नु भएको थियो। अब हिंसा चाहिँ हाम्रो चाहिँ एउटा शारीरिक हिंसा हुन्छ, एउटा मानसिक हुन्छ, एउटा सामाजिक हुन्छ, एउटा यौनिक अथवा लैङ्गिक हिंसा हुन्छ। एउटा चाहिँ यो यौनिक हिंसा र अथवा दुर्व्यवहार हुन्छ। जस्तै शारीरिक हिंसा भनेको घरमा कुटपिट गर्ने, त्यो ठ्याक्कै देखिन्छ। कसैले कसैलाई हिंसा गर्यो भने चोटपटो पिट्छ, गाली बेइज्जती, यसको मुद्दा पनि लाग्न सजिलो हुन्छ। अदालतले उसलाई पनि, पुलिसहरूलाई पनि सजिलो हुन्छ। तर मानसिक हिंसा एउटा यस्तो अचम्मको हिंसा छ, त्यसको चाहिँ कहीँ चोट हुन्न। एउटा घरमा एकदम पिर परेर कसैले भनौँ, अथवा श्रीमानले श्रीमतीलाई भनौँ, सासूले बुहारीलाई भनौँ, अथवा बुहारीले सासूलाई भन्यो, कसैले पनि पिर पर्ने कुरा भन्यो भने त त्यो दिमागमा रोइरहन्छ। त्यो हिंसा जतिको चाहिँ अझै खतरा हिंसा चाहिँ केही हुन्न होला जस्तो लाग्छ मलाई चाहिँ। कार्यक्रममा बोल्दै कार्यपालिका सदस्य सावित्रा भण्डारीले यस्ता हिंसामा आफू परेमा नडराई सम्बन्धित स्थानमा आफ्ना समस्याहरू राख्न आग्रह गर्नुभयो। आफ्नो अधिकार खन्नको लागि हामी अन्यायमा परेका छौँ भने कसैसँग डराएर होइन, मेरो घर परिवारबाट म बाहिरिन्छु कि बहिष्कारिन्छु कि मेरो परिवारले मलाई हेला गर्छ कि मेरो श्रीमानले मलाई अस्वीकार गर्नुहुन्छ कि मैले यी मेरा समस्याहरू राखेँ भने म यो समाजबाट टाढा हुन्छु कि भन्ने मानसिकता हटाउनु पर्यो। रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले यस्ता कार्यक्रमहरूबाट सिकेका कुरालाई व्यावहारिक रूपमा प्रयोग गर्न आग्रह गर्नुभयो। यो अभियानबाट सिकेका कुराहरूलाई अनुसरण गर्न सकेमा यस्ता हिंसाहरू न्यूनीकरण गर्न सकिने उपप्रमुख भण्डारीको भनाइ थियो। यो अभियानलाई सधैँ हामीले जसरी 16 दिन अभियान सञ्चालन गर्दैछौँ, यो सञ्चालन गरेका अभियानबाट सिकेका कुराहरूलाई हामीले दैनिक रूपमा यदि हामीले यसलाई अनुसरण गर्यौँ भने पक्कै पनि यसलाई न्यूनीकरण गर्न सक्नेछौँ। तर जति कुरा हामीले सुन्यौँ सिक्यौँ, त्यो कुरालाई सुनेर सिकेर यही छोडेर गयौँ भने यसबाट कुनै पनि प्रतिफल हामीले लिन सक्दैनौँ। सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष थम्मन बहादुर केसीले कानुनी, सामाजिक, व्यवहारिक, संस्कार, परम्परा, आनीबानी लगायतका कुराहरूको ज्ञान भएमा हिंसाहरू कम हुने धारणा प्रकट गर्नुभएको थियो। सामाजिक विभेदका जुन परिमाण छ त्यो परिमाणलाई घटाउन सक्छौँ। सामाजिक विभेदको जुन मात्रा छ त्यो मात्रालाई कम गर्न सक्छौँ। हामीले गर्ने भनेको मात्रालाई घटाउने हो। समाजमा धेरै विभेदहरू हुन्छन्, त्यो विभेदको सङ्ख्यालाई चाहिँ कम गर्ने हो। विभेदको सङ्ख्यालाई कम गर्ने विभिन्न प्रक्रियाहरू छन्। सबभन्दा पहिला त सचेतना हो। हामीमा चेतना भयो भने, हामीमा ज्ञान भयो भने त्यो कर्मशः घट्दै जान्छ। हामीलाई के कुराको ज्ञान हुनु पर्यो? कानुनी कुराको ज्ञान हुनु पर्यो, सामाजिक कुराको ज्ञान हुनु पर्यो, व्यावहारिक कुराको ज्ञान हुनु पर्यो, हाम्रा संस्कारगत कुराहरूको ज्ञान हुनु पर्यो, हाम्रो परम्पराको ज्ञान हुनु पर्यो, हाम्रो आनी बानीका ज्ञान हुनु पर्यो। यी सबै कुराको ज्ञान हुन सक्यो भनेदेखि के गर्छ त भन्दाखेरि यो न्यूनीकरण हुन्छ।
सामाजिक विकास समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष थम्मन बहादुर केसीको अध्यक्षता र नगरपालिकाकी उपप्रमुख सीता भण्डारीको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रममा वडा नम्बर 13 का वडा अध्यक्ष खुम खत्री, कार्यपालिका सदस्यहरू सावित्रा भण्डारी, देवी कुँवर, खिमा बस्नेत, शान्ता विक लगायत सोही वडाका वडा सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन महिला शाखाकी पार्वती पन्थीले गर्नुभएको थियो। गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले महिला हिंसा सम्बन्धी परेका उजुरीहरूको बारेमा कसैले पनि राजनीतिकरण नगर्न आग्रह गर्नुभएको छ। हिंसामा परेका महिलालाई उनीहरूको क्षमता विकास कार्यक्रमलाई पनि ख्याल गर्न उहाँले आग्रह गर्नुभयो। अब यस्ता घटनाहरूलाई लुकाउने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ र राजनीतिक हिसाबले यसलाई चाहिँ अगाडि जान दिनु हुँदैन। यहाँ कतिपय केसहरू कस्तो छ भन्दाखेरि अब राजनीतिक हिसाबले अगाडि बढ्यो भने हामीलाई पनि यो समाधान गर्न गाह्रो हुन्छ। कस्तो हुन्छ भने एउटाले कारबाही गर भन्ने, अर्कोले चाहिँ कारबाही नगर भन्ने, त्यो अवस्थामा चाहिँ अलिकति कारबाही गर्नेलाई पनि अप्ठ्यारो स्थिति आइपर्छ। यद्यपि त्यो अब मुद्दाको रोहमा गइसकेपछि त अब त्यो कारबाहीको दायरामा आउनै पर्छ। जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीले कार्यक्रम आयोजना गर्नुको उद्देश्यबारे प्रकाश पार्दै केही भए पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रमले राम्रो प्रभाव पारेको उल्लेख गर्नुभयो। समाजमा एक महिलाले अर्को महिलालाई हिंसा गरेको अवस्था छ। पहिलादेखि नै यस्तो व्यवहार भएको हुँदा यसलाई निरुत्साहित गर्न केही समय लाग्ने उहाँको भनाइ थियो। तर मैले देख्छु गाउँघरतिर पनि सहर बजारतिर पनि पढे लेखेका समुदायमा पनि कोही महिलाले चाहिँ कमजोरी गरिहाल्यो भने पनि फ्याक्ट महिलाको पक्षमा नदेखिने महिला पुरुषको पक्षमा देखिने यस्तो वातावरण पनि छ। यसलाई पनि निरुत्साहित गरेर लानुपर्छ, यसलाई अलिक सुधार गरेर लानुपर्छ र यो लामो समयदेखि लामो अन्तरालबाट यो जगडिएको समस्याको रूपमा चाहिँ आइरहेको हुनाले यसबाट मुक्ति पाउन पनि समय चाहिन्छ। धेरै लामो समय पर्खनै पर्छ। तर राज्यको तर्फबाट, सरकारको तर्फबाट धेरै कामहरू भएका छन्। कालीगण्डकी गाउँपालिका उपाध्यक्ष तारा थापाले महिला हिंसा भएको कारणले नै विद्यालय गएकी छोरी कहिले घर आउने हो भन्ने कुरामा चिन्ता रहेको बताउनुभयो। महिला अधिकार सम्बन्धी काम गर्दा गाउँपालिकासँग समन्वय गर्न पनि उहाँले आग्रह गर्नुभएको थियो। छोरीहरूलाई विद्यालय पठाउने क्रममा विद्यालयबाट आफ्नो आमाहरूले आउने क्रममा केही समस्याहरू हुन्छ कि भनेर दिनरात बाबुआमाको समस्या भनेको छोराभन्दा पनि छोरीमा त्यस्तो समस्या आज लैङ्गिकै कारणले र हिंसाकै कारणले गर्दाखेरि समस्या भएको छ। त्यही भएका कारणले गर्दा हामीले प्रत्येक गाउँ र टोलमा यो लैङ्गिक सम्बन्धी सचेतना कार्यक्रम पनि हामीले कालीगण्डी गाउँपालिकाले राखेका थियौँ र कालीगण्डी गाउँपालिकामा अहिले म्याडमहरूसँग नि उहाँहरूले गुनासो राख्नु भएको छ। स्थानीय सरकारसँग समन्वय नभएका कारणले गर्दाखेरि पनि तपाईँको र हाम्रो समन्वय हुनुपर्ने थियो कार्यक्रम गर्ने क्रममा र विभिन्न आज महिलाहरूलाई समस्या छ। त्यो समस्याको समाधान गर्नलाई महिलाहरूले नै महिलाहरूको समस्या समाधान गर्न सकिन्छ। चन्द्रकोट गाउँपालिका उपाध्यक्ष राधिका अर्यालले कोरोनाको समयमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रमलाई भव्य गर्न नसके पनि गाउँपालिकामै कार्यक्रम गरिएको बताउनुभयो। साथै गाउँपालिकाले महिला हिंसा सम्बन्धी कार्यक्रम गर्न आगामी दिनमा निरन्तर लागि पर्ने उहाँको भनाइ थियो। महिला हिंसा पछिल्लो समयमा बढिरहेको बताउँदै कारबाही गर्दा राजनीतिकरण गर्न नहुने नागरिक समाजका अध्यक्ष पदम प्रसाद पाण्डेले बताउनुभयो। सामाजिक विकास डिभिजन कार्यालय पाल्पाका प्रमुखले महिला हिंसा सम्बन्धी प्रदेश सरकारले गर्ने कामको बारेमा प्रकाश पार्नु भएको थियो। जिल्ला समन्वय समितिको सभाहालमा जिल्लाका स्थानीय तहका उपप्रमुखहरू, महिला अधिकार कर्मी, नागरिक समाजका प्रतिनिधि, प्रमुख जिल्ला अधिकारी एवं विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधि र पत्रकारहरूको उपस्थिति रहेको थियो। नेपाल घरेलु तथा साना उद्योग महासंघ गुल्मीको अध्यक्षमा हरिप्रसाद पोखरेल निर्वाचित हुनुभएको छ। सदरमुकाम तमघासमा आयोजना भएको त्यस महासंघको तेस्रो जिल्ला शाखाको अधिवेशनबाट पोखरेल अध्यक्षमा निर्वाचित हुनुभएको हो, जसको निवर्तमान अध्यक्षमा लुम्बिनी प्रदेशका सांसद समेत रहनुभएका खड्ग केसी रहनु भएको छ। यस महासंघको प्रथम उपाध्यक्षमा हुमराज गैरी, उपाध्यक्ष कमला घरती, महिला समिति अध्यक्ष कमला पन्थी, महासचिव बलबहादुर कुँवर, कोषाध्यक्ष ललिता गौतम, सदस्यहरूमा रामप्रसाद मरासनी, रोमबहादुर गुरुङ, टोमलाल घिमिरे निर्वाचित हुनुभएको छ। केन्द्रीय प्रतिनिधिमा वीरबहादुर कार्की, श्यामकुमार पाण्डे, मुकुन्द हरि गौतम चयन
चयन हुनुभएको छ। प्रदेश प्रतिनिधिमा डिलाराम नेउपाने, मोहन प्रसाद पाण्डे, टीका विश्वकर्मा चयन हुनुभएको छ। बिहिबार नै सम्पन्न जिल्ला महिला उद्यमी समितिको अध्यक्षमा कल्पना पन्थी निर्वाचित हुनुभएको छ। दोस्रो जिल्ला महिला उद्यमी अधिवेशनबाट पन्थी अध्यक्षमा निर्वाचित हुनुभएको हो, जसको वरिष्ठ उपाध्यक्षमा सीता आचार्य, उपाध्यक्ष कोपिला मरासिनी, महासचिवमा शान्ता पोखरेल, कोषाध्यक्षमा पार्वता भण्डारी निर्वाचित हुनुभएको छ। सदस्यहरूमा शिला श्रेष्ठ, पार्वती पाण्डे, रेणु कार्की र सावित्रा भण्डारी निर्वाचित हुनुभएको छ। महिला उद्यमीको केन्द्रीय प्रतिनिधिमा सरिता पन्थी र निर्मला केसी, त्यस्तै प्रदेश प्रतिनिधिमा सीता विश्वकर्मा र अनिसा केसी निर्वाचित हुनुभएको छ। त्यस अवसरमा नगर सम्मेलनबाट नेपाल घरेलु तथा साना उद्योग महासंघ रेसुङ्गा नगर समितिको घोषणा सभा समेत गरिएको छ, जसको अध्यक्षमा जयबहादुर चुदारा निर्वाचित हुनुभएको छ। प्रथम उपाध्यक्षमा खडक श्रेष्ठ, उपाध्यक्ष सिर्जना पन्थी, महासचिवमा कृष्ण खनाल, कोषाध्यक्ष गीता पाण्डे, सदस्यहरू विक्रम परियार, भेषराज पन्थी, कृष्ण मरासिनी निर्वाचित हुनुभएको छ। महिला उद्यमी नगर समितिको अध्यक्षमा मनकला खनाल निर्वाचित हुनुभएको छ, जसको उपाध्यक्षमा जमुना थापा, सचिव मनिषा पोखरेल, कोषाध्यक्ष आशा थापा निर्वाचित हुनुभएको छ। सदस्यहरूमा विमला अरियाल, माया बराल, नविकला बगाले, सीता भण्डारी, उमा भट्टराई, मोनिका कुँवर निर्वाचित भएको घोषणा गरिएको छ। त्यस अवसरमा घरेलु महासंघ लुम्बिनी प्रदेश महिला समिति अध्यक्ष शान्ति शर्माले वर्तमान अवस्थामा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण उद्योगी व्यवसायहरू धराशायी बन्दै गएको बताउनुभयो। तर पनि व्यवसायीहरूमा धैर्यता रहेको उल्लेख गर्नुभयो। 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस तथा 12औं मानवाधिकार महाभेलाको अवसरमा गरिएको अधिवेशनमा मानवाधिकार एलायन्स गुल्मीको आयोजनामा खाद्य अधिकार विषयक अन्तर्क्रिया समेत गरिएको थियो। सहभागीहरूले नेपालको वर्तमान अवस्थामा भइरहेको खाद्य संकटका विषयमा जोड समेत दिएका थिए। त्यस अवसरमा घरेलु तथा साना विकास कार्यालय गुल्मीका प्रमुख लक्ष्मण घिमिरेले खाद्य अधिकार संविधानमा पनि मौलिक हकका रूपमा स्थापित भएको बताउनुभयो। उहाँले अझै पनि थुप्रै मान्छेहरू खाद्य अधिकारबाट मात्र नभई खान पाउने कुराहरूबाट वञ्चित समेत भइरहेको उल्लेख गर्नुभयो। नेपाल कृषि प्रधान देश भएकाले कृषकहरूले उत्पादन प्रणालीदेखि वितरण प्रणालीसम्म हस्तक्षेपकारी भूमिका नगरेसम्म खाद्य अधिकारबाट वञ्चित भइरहने बताउनुभयो। साथै घिमिरेले नवनिर्वाचित पदाधिकारीहरूलाई शुभकामना समेत व्यक्त गर्नुभएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीमा 20 जना भन्दा बढी जन्ती जान प्रशासनले रोक लगाएको छ। कोरोना महामारीको समयमा भिडभाड नगर्न र विवाहमा 20 जना भन्दा बढी जन्ती जानमा रोक लगाइएको हो। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले यस्तो निर्णय गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी उद्धव पन्थीले जानकारी दिनुभयो। यस्तै धार्मिक कार्य तथा विवाहमा साउन्ड सिस्टम बाजागाजा नबजाउन, नाचगान नगर्न र भोज भतेर पनि पारिवारिक रूपमा मात्र सीमित गर्न प्रशासनले आग्रह गरेको छ। गुल्मीमा विद्यालयहरू सञ्चालन गर्दा कार्यढाँचा 2077 मा गरिएका व्यवस्थाहरूको पूर्ण रूपमा पालना गरी सञ्चालन गर्न
र स्थानीय तहहरूले आवश्यक व्यवस्था गर्ने पनि निर्णय भएको छ। यस्तै सार्वजनिक सवारी साधनहरूले जुनसुकै क्षेत्रबाट सवारी राख्ने र झार्ने कार्य गर्दा ट्राफिक व्यवस्थापनमा असहज भएकोले बस पार्क क्षेत्रबाट मात्रै सवारी राख्ने र झार्ने कार्य गर्ने व्यवस्था मिलाएको छ। सवारी साधनमा सिट क्षमता भन्दा बढी यात्रुहरू नराख्न पनि आग्रह गरिएको छ। यदि कसैले सिट क्षमता भन्दा बढी यात्रु राखे कारबाही गर्ने चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले जारी गरेको सूचनालाई कसैले अवज्ञा गरी स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गर्ने उल्लेख गरिएको छ। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 8 र 9 मा सालिमे स्मार्ट कृषि गाउँ माहुरी पकेट क्षेत्रको उद्घाटन गरिएको छ। लुम्बिनी प्रदेश सभा सदस्य खडक केसीले कार्यक्रमको उद्घाटन गर्नुभएको हो। स्मार्ट कृषि कार्यक्रम अन्तर्गत प्रदेश सरकारको 50 लाख र मुसिकोट नगरपालिकाको 10 लाख बजेटमा उडान नम्बर 8 मा मौरी पकेट कार्यक्रम लागू भएको छ। उद्घाटन कार्यक्रममा बोल्दै प्रदेश सांसद केसीले कृषिको क्षेत्रमा प्रदेशसँगै स्थानीय सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको भन्दै रोजगारीको अवसर खोजेर भौतारिनु भन्दा पनि ढुक्क भएर कृषि पेसामा लगानी गर्न आग्रह गर्नुभयो। त्यस्तै उहाँले यस कार्यक्रमले यस क्षेत्रका कृषकहरूको आय आर्जनमा वृद्धि मात्रै नगरी मुसिकोट नगरपालिकालाई महमा आत्मनिर्भर बनाउन समेत उल्लेख्य भूमिका खेल्ने बताउनुभयो। मुसिकोट नगरपालिका वडा नम्बर 8 र 9 मा मौरी पालनको सम्भाव्यता रहेकोले उक्त क्षेत्रका कृषकलाई मौरी पालनमा आकर्षित गरी कृषकको जीवनस्तर सुधार गर्दै आय स्तर वृद्धि गर्ने उद्देश्यका साथ पकेट क्षेत्र घोषणा गरिएको नगर प्रमुख सोमनाथ सापकोटाले जानकारी दिनुभयो। कार्यक्रम अनुसार मौरी पालनमा कृषकलाई आकर्षित गर्न विभिन्न अनुदानसँगै तालिम र बिउ वितरण पनि नगरपालिका मार्फत गरिने उहाँले बताउनुभयो। साथै सोही अवसर पारेर समूह आबद्ध उडान नम्बर 8 र 9 का 50 जना कृषकलाई प्रति व्यक्ति 2 वटा घार र 5 वटा महदानी र एउटा आधार चाका बनाउने मेसिन समेत निशुल्क रूपमा वितरण गरिएको मुसिकोट नगरपालिका कृषि शाखाले जानकारी दिएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य खडक केसीको प्रमुख आतिथ्यता एवं नगर प्रमुख सोमनाथ सापकोटा, कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख सनबहादुर राणा, अधिकृत हरि आचार्य, मुसिकोट उडान नम्बर 8 का वडा अध्यक्ष नारायण सापकोटा, उडान नम्बर 9 का वडा अध्यक्ष नरेश राज खरेल, उडान नम्बर 3 का वडा अध्यक्ष कर्णदो जीसी, 4 का वडा अध्यक्ष ओम बहादुर केसी, मुसिकोट नगरपालिका कृषि शाखा प्रमुख जनक पौडेल, स्वास्थ्य शाखा प्रमुख डीबीजीसी लगायतको उपस्थिति रहेको थियो। गुल्मी दरबार गाउँपालिका स्वास्थ्य शाखा अन्तर्गत स्वास्थ्य संस्थाहरूको आर्थिक वर्ष 2077-78 को प्रथम चौमासिक समीक्षा बुधबार सम्पन्न भएको छ। गाउँपालिकाका 7वटै वडामा रहेका स्वास्थ्य चौकीबाट प्रदान गरिएको खोप, सुरक्षित मातृत्व वृद्धि, अनुगमन, ओपीडी, परिवार नियोजन साथै बर्थिङ सेन्टर स्थापना भएका संस्थाबाट प्रदान गरिएका प्रसुति सेवा लगायतका विषयमा तिनीहरूको लक्ष्य र प्रदान गरिएका सेवाग्राही संख्या प्रस्तुत गरिएको थियो। प्रत्येक संस्थाको छुट्टा छुट्टै प्रस्तुतिकरणपछि छलफल, सुझाव, सल्लाह र भावी योजना समेत तय गरिएको छ। कार्यक्रमका अध्यक्ष एवं गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले गाउँपालिका अन्तर्गत स्वास्थ्य शाखाको काम अत्यन्तै राम्रो भएको भन्दै प्रशंसा गर्नुभएको थियो। स्वास्थ्य संस्थाहरूको सञ्चालनको लागि आवश्यक पर्ने पूर्वाधार पूरा गराउन आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। स्वास्थ्य अधिकृत नारायण प्रसाद अरियालले गुल्मी दरबार गाउँपालिकाको सम्पूर्ण जनताहरूलाई गुणस्तरीय, सर्वसुलभ र प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गर्दै जनताको स्वास्थ्य स्थितिमा आमूल परिवर्तन ल्याउन स्वास्थ्य सम्बन्धी नवीनतम कार्यक्रमहरू सञ्चालन गरेर गाउँपालिकाको थप पहिचान बनाउने लक्ष्यलाई पूरा गर्नको लागि सबै स्वास्थ्य कर्मीलाई आह्वान गर्नुभएको छ। स्वास्थ्य शाखाका स्टाफ नर्स एलिना खड्काको स्वागत मन्तव्य रहेको कार्यक्रममा सम्पूर्ण सहभागीहरूको तर्फबाट दरबार देवस्थान स्वास्थ्य चौकीका अहेवक रामकृष्ण कण्डेलले धन्यवाद मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सहजीकरण एवं सञ्चालन स्वास्थ्य अधिकृत नारायण प्रसाद अरियालले गर्नुभएको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरहरू पुनः एकपटक। बिहिबार नेपालमा 1217 जनामा कोरोना संक्रमणको पुष्टि, थप 12 जनासँगै मृत्यु हुनेको संख्या 1663 पुग्यो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिन सचेतनामूलक कार्यक्रम गरी सम्पन्न, हिंसा भए सम्बन्धित ठाउँमा निर्धक्क भन्न आग्रह। गुल्मीमा 20 जना भन्दा बढी जन्ती जान प्रशासनको रोक, भोज भतेर पारिवारिक रूपमा सीमित गर्न आग्रह। र नेपाल घरेलु तथा साना उद्योग महासंघ गुल्मीको अधिवेशन सम्पन्न, अध्यक्षमा हरिप्रसाद पोखरेल निर्वाचित। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।